Preset program. Abhivaka. एकदमै यो चाहिँ तपाईँको मैले भन्नु खोजेको के छ भने हामीलाई चाहिँ कम्युनिटीमा अहिले मात्रै होइन स्थापना कालदेखि म यो कम्युनिटीमा स्थापना कालदेखि नै छु र त्यही समयदेखि हामीलाई एकदमै सपोर्ट र जहिले पनि जहाँ पनि उपस्थित पहिला त मलाई कस्तो लाग्थ्यो भने कार्यक्रममा ती व्यक्तिहरू आएनन् भने के गर्ने होला जस्तो फिल हुन्थ्यो होइन मलाई आफैलाई फिल हुन्थ्यो उहाँले तपाईँ एकदमै ठुलो कन्ट्रिब्युसन गुण गरेर लाउनु भएको छ हाम्रो कम्युनिटीलाई सुरुदेखि अहिलेसम्म यो खालि यो कार्यकालको कुरा होइन त्यसमालाई म उहाँ अस्टिनका दुईजना स्टार भन्छु दुईजना स्टारलाई म फेसिलिटेट गर्न चाहन्छु यहाँ त्यसमा मैले चाहिँ ज्ञान्स टोकन अफ लभ भनेर उहाँहरूलाई चाहिँ हामी फेसिलिटेट गर्न गइरहेका छौँ र त्यसमा हुनुहुन्छ एउटा रबिन पिया सर र अर्को हुनुहुन्छ हाम्रो प्रदीप पराजुली सर र यी दुईजना व्यक्तिहरू हाम्रा स्टार हुन् संसारको हाम्रो यो युगमा भेरी इम्पोर्टेन्ट छ हाम्रा योजना हाम्रा कुराहरूलाई बाहिर एक्सपोज गर्नलाई यहाँ भिडियोग्राफी र फोटोग्राफीमा उहाँ दुईजनाले एकदमै हेल्प गर्नुभएको छ यो अहिलेको मात्रै होइन यो सुरुदेखि स्थापना कालदेखि एकदमै झटेर लगाएर हरेक कार्यक्रममा उहाँले त्यसलाई भिडियोग्राफी गर्ने र फोटोग्राफी गर्ने त्यो कुराहरू गर्दै आइरहनु भएको छ त्यसैको लागि म उहाँलाई ज्ञान्स टोकन अफ लभ दिन चाहन्छु र हामी एप्रिसिएसन लेटर पनि दिन्छौँ थ्याङ्क यू रबिन पिया सर एकदम थ्याङ्क यू सो मच त्यस्तै अब प्रदीप सर प्रदीप पराजुली प्रदीप सरलाई थ्याङ्क यू सो मच अब यही एप्रिसिएसनको सिलसिलामा हामीले के छ भने लास्ट इयरदेखि चाहिँ तपाईँको दुईवटा प्रेसिडेन्सियल अवार्ड एबोभ एन्ड बियोन्ड भनेर हामीले राखेका थियौँ दुईजना कम्युनिटीका साथीहरूलाई रिप्रेजेन्टेसन हो सबै मान्छेको त्यस्तै भूमिका छ होइन हरेकले तपाईँको कन्ट्रिब्युट गर्नुभएको छ तर पनि के भने कम्युनिटीबाट हामीले केही व्यक्तिलाई यो अब सिर्फ प्रेसिडेन्टले गर्ने हो यसमा कसैलाई यसमा थाहा पनि छैन फेरि छ त्यसमा बोलाइको गएको छ भन्ने कुरा त्यो भए हुनाले मैले चाहिँ अब दुईजना व्यक्तित्वहरूलाई जसले हाम्रो कम्युनिटीलाई एकदमै सेक्रिफाइस गर्नुभएको छ धेरै कामहरू अब हेल्प गर्नुभएको छ दुईजनालाई मैले सेलेक्ट गरेको छु र म उहाँहरूलाई फेसिलिटेट गर्न चाहन्छु कुराहरू हामीले भोग्यौँ जसमा सबैभन्दा च्यालेन्जिङ कुरा थियो यो कोरोनाको महामारी अहिलेसम्म पनि गएको छैन हामी यहाँदेखि हाम्रो देशसम्म सबैतिर त्राही छ त्यो अवस्थामा हामीलाई एकदमै सपोर्ट सहयोग रात दिन नभनिकन हाम्रो ग्रेटर नेपाली सोसाइटीको कललाई रिसिभ गर्नुभयो र तपाईँको हरेक धेरै के अरे त्यो सम्बन्धी सरकार राख्ने अथवा त्यसमा तपाईँको कोभिडको सल्लाह लिन खोज्ने सबैलाई एकदमै सहयोग गर्नुभएको छ डक्टरको टिमहरूबाट होइन डक्टर नर्सहरूको हाम्रो जुन फ्रन्टलाइन वर्करहरू छन् अस्तिमा भन्नु भएको उहाँहरूलाई म फेरि एकचोटि हृदयदेखि नमन गर्न चाहन्छु र उहाँले धेरै कन्ट्रिब्युट गर्नुभएको छ यो एकजनाको कुरा होइन मैले अहिले एकजनालाई प्रेजेन्ट यहाँ फेसिलिटेट गरे पनि यो तपाईँहरू सबैको रिप्रेजेन्टेसन हो तपाईँहरू सबैलाई हामीले सम्मान गरेको हो त्यो रूपमा लिइदिनु होला र म यही सिलसिलामा डाक्टर प्रमोद शर्मालाई ग्रेटर नेपाली सोसाइटीको अवार्डको लागि जोड्न चाहन्छु यो चाहिँ हाम्रो डक्टर सरलाई थ्याङ्क यू सो मच सर
केही कामबाट केही गर्न सक्छौँ भने हामीले केही गरौँ भनेर हाम्रो एउटा टिम नै लागेको छ। यो मेरो टिमको लागि हो। अब यो 2 वर्षको कार्यकालमा वास्तवमा 2 वर्षको कार्यकाल रेली क्विक नै गयो भन्नु पर्यो। हामीले 1 वर्ष त तपाईँको कार्यक्रमहरू फिजिकल कार्यक्रम गरेका थियौँ, त्यसपछिको अवस्थामा त्यो अवस्था भएन। अहिलेसम्म पनि सिचुएसन अलि भएको छैन हामीले गर्न सक्ने सबै खोलेर कार्यक्रमहरू यो अवस्थामा। तर पनि हामीले धेरै एचिभमेन्ट गऱ्यौँ भन्छु मैले। यसमा चाहिँ हामीले केही कुराहरूमा हामीले एचिभमेन्ट गऱ्यौँ र त्यो एचिभमेन्ट तपाईँहरू सबैको सहयोग बिना असम्भव थियो। र यसमा के भने कम्युनिटी, यसमा एक्जिक्युटिभ कमिटी हुन्छ, तपाईँको प्रेसिडेन्ट भयो, एक्जिक्युटिभ कमिटी भयो, तपाईँको हाम्रो ट्रस्टीहरू छन् होइन। अब त्यसपछि चाहिँ तपाईँ आम सबै मान्छेहरूको बढी भूमिका छ यसमा, सबैको भूमिका छ र त्यसका त्यही भएर तपाईँहरूको विश्वास, तपाईँहरूको सहयोगले गर्दा हामी आज आफ्नै कम्युनिटी सेन्टरमा उभिन पाएका छौँ। मैले 2 वर्ष अगाडि यही ठाउँमा उभिएर भनेको थिएँ मेरो अरू कुराहरू के होला, गरेला नगरेला, तर म एउटा प्रपर्टी चाहिँ यो कार्यक्रम समितिले खरिद गर्छ है, प्रपर्टीकोमा चाहिँ हामी गर्छौँ, हामी त्यो चाहिँ खरिद गर्छौँ भनेको थियौँ। तर अब धेरै सङ्घर्ष भयो हामीलाई, त्यो बिचमा तपाईँको होइन कोभिड पनि भयो, त्यो बिचमा धेरै तपाईँको सङ्घर्ष भयो। तर पनि एट द एन्ड हामी सक्सिड गऱ्यौँ र एकदमै च्यालेन्जहरू थिए, धेरै च्यालेन्जहरू थिए, फाइनेन्सियल च्यालेन्जहरू थिए होइन, अरू अब प्रपर्टी पाउने च्यालेन्जहरू थिए। अहिले अब मैले अस्टिनको रियल एस्टेट मार्केट हेर्नु भएको छ, इट्स अ रियली क्रेजी च्यालेन्जिङ छ। यस्तो मार्केटमा पनि हामीले एउटा राम्रो प्रपर्टी खरिद गर्न पायौँ होइन। 2.6 एकरको प्रपर्टीमा हामी आज यहाँ आफ्नै प्रपर्टी छौँ। यो कुरोमा सपोर्ट सहयोगको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा मेरो भूमिका भन्दा तपाईँहरूको भूमिका हो, तपाईँ सबै कम्युनिटी अर्गनाइजेसनको विश्वास हो। हामीसँग तपाईँ भन्नुहुन्छ त्यो 2 हप्ता अगाडिसम्म 100,000 मात्रै जम्मा थियो ब्याङ्कमा, तर हामीले के भने हामीले प्रपर्टी पायौँ भनेर हामीले कम्युनिटीलाई आह्वान गऱ्यौँ। आह्वान गर्ने बित्तिकै हामीलाई चाहिएको पैसा कम्युनिटीले इमिडिएटली डोनेट गर्यो भनेपछि त्यो ट्रस्ट जुन हामीले बिल्ड गरेका छौँ समाजका लागि, र अझ पनि त्यो ट्रस्ट हामीलाई चाहिन्छ। अझै अगाडि बढ्न तपाईँहरूसँग हामीलाई तपाईँको सहयोग चाहिन्छ। सबैको धेरै कुराहरू गर्न बाँकी छ, अझै च्यालेन्जिङ छ अगाडिका बाटाहरू, तर यहाँसम्म ल्याउनु तपाईँहरू सबैको ठुलो भूमिका छ, जसमा ट्रस्टी महानुभावहरूको धेरै महत्त्वपूर्ण भूमिका छ। र त्यसै गरी सबै साथीहरू इन्गेज हुनुभयो होइन। अब तपाईँको ल यहाँ प्रपर्टी हेर्न जानु पऱ्यो भनेर दौडेर गइहाल्ने हाम्रो टिमका साथीहरू, त्यस्तै अब सबै साथीहरूले धेरै अब यदि हाम्रो यस्तो छ फाइनेन्सियल सिचुएसन भन्दा कन्ट्रिब्युट गर्न अगाडि बढ्ने, त्यसको म एकदम हाइली एप्रिसिएट गर्छु। र यही सिलसिलामा तपाईँको के भने एकदमै तपाईँको यो कम्युनिटी सेन्टरमा डेडिकेसन डिभोसन दिएर आफ्नो सबै टाइम लगाएर होइन। वास्तव भन्ने त मैले धेरै कम केही काम गरेन होला, तर धेरै काम गर्ने मान्छेहरू हुनुहुन्छ यहाँ होइन। तीमध्येको तिनीहरूको सबैको रिप्रेजेन्टेसन गरेर, तिनीहरू सबैको रिप्रेजेन्ट गरेर म यहाँ एकजना हाम्रो आदरणीय दाइलाई बोलाउन चाहन्छु, देवराज नेउपाने, पूर्व अध्यक्ष देवराज नेउपाने। माइकमा बोल्नु नि धेरै धेरै अगाडि धेरै धेरै धन्यवाद छ। मैले पनि प्रमुख डाक्टर भने चाहिँ यो अनिश्चित नै भयो। मलाई यस्तो लाग्दैन कि अब धेरै गरिरहेको छु, सकेको कोसिस गरिरहेको छु। मेरो आफ्नो इच्छा हो, हबी हो सामाजिक काम जहाँ जे बितिरहेको छ, जहाँ जे आवश्यकता छ, म त्यहाँ पुग्न पाएँ हुन्थ्यो, मैले त्यो गर्न पाएँ हुन्थ्यो। खास गरी त मलाई के लाग्छ भने त्यो ध्यानको काममा, किनभने अब आफू अलिकति अब जति भूतपूर्व अध्यक्ष भयो, सिनियर भयो, केही आफूले जानेको कुराहरू समाजमा कम्युनिटीमा कन्ट्रिब्युसन गरिएन भने पछि टु लेट हुन्छ। समयमा आज नगरे कहिले गर्ने भन्ने भनाइ छ। अब यो मेहनत हामीले समयमा गऱ्यौँ, समयमा यो चिज प्राप्त भयो, समाजले होइन कोभिडबाट दुःख पाए, यसले यस्तो धेरै कुराहरू विकास गर्ने भएर छ है। लायन्स क्लब जन्मेको छ, इम्प्याक्ट नेपाल, अब धेरै कामहरू सामाजिक कामहरू हामीले के गऱ्यौँ, कसो गऱ्यौँ, यस्ता अवार्डहरू पायौँ। यो हो कि समाजले के पायो, नेपालले के पायो, नेपालीले के पायो। र अहिले हामी
केमा चिन्तित छौँ, चिन्तित हुनुपर्छ भने अहिले कोभिडको चपेटामा नेपाल परेको छ, नेपाललाई सहयोग गरौँ। फेरि नेगेटिभ टिप्पणीहरू नगरौँ, विश्वास गरौँ, ट्रस्ट गरौँ। हामी संस्थालाई ट्रस्ट नगरेकोलाई एक पाइको हिसाब बुझाउनुपर्छ उहाँले। त्यस कारणले विश्वास गरौँ, त्यो गोफन्डमीलाई अलिक बढी सेयर गरौँ र त्यहाँ सहयोग गरौँ। धन्यवाद। हाम्रो प्रशंसा पत्र वितरणको कार्यक्रम पनि सम्पन्न भयो। यसै बिचमा अघि हामी माझ आइपुग्नु भएको थिएन हाम्रो एनआरएनका केन्द्रीय कोषाध्यक्षज्यू अहिले आइपुग्नु भएको रहेछ। उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी हामी बिच हाम्रा समाजसेवी हेमेन्द्र श्रेष्ठज्यू पनि यहाँ मैले आउनुभएको देखिरहेको थिएँ। उहाँ पनि कता हुनुहुन्छ, आफ्नो आसन ग्रहण गरिदिनु होला। यतै हुनुहुन्छ भने ग्रहण गरिदिनु होला है। कता हुनुहुन्छ? अब हजुर धन्यवाद। हजुर अब आजको कार्यक्रमको हामी लगभग अन्तिम चरणमा आइपुगेका छौँ। यो पहिलो चरणको यसपछि हाम्रो बन्द सत्र सुरु हुन्छ। अब यसै बिचमा हामीले नाचगान देखाउने गरेका थियौँ पहिलेका वर्षहरूमा। अब योपालि त्यो सम्भव पनि भएन, कोरोनाको कारणले सबै रिहर्सल गर्न पनि सम्भव भएन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र पहिलो सत्रको कार्यक्रम, पहिलो चरणको कार्यक्रमलाई समापन गर्दै यसलाई चाहिँ विघटन पनि गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन म ग्रेटर अस्टिन नेपाली सोसाइटीका अध्यक्ष र यस सभाका पहिलो चरणका सभापतिज्यूलाई म भोजराज भट्टज्यूलाई अनुरोध गर्दछु। उपस्थित सबै आदरणीय व्यक्तित्वहरू र आज यो चौथो सम्मेलनमा आफ्नो अमूल्य समय दिई यहाँ उपस्थित हुनुभएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो आज यस्तो कोभिडको माहौलमा हामीले अब छोटो र अब धेरै लामो कार्यक्रम नबनाउने भन्ने हाम्रो उद्देश्य सुरुदेखि थियो। सेफ्टीलाई, सबैको हाम्रो सेफ्टीलाई मध्यनजर गरेर र हामी भरसक चाँडो यसलाई अब सकेर हामी अगाडि बढ्नुपर्छ। र अब मैले यो 2 वर्षलाई कुरा गर्दाखेरि होइन, 2 वर्ष फेरि अर्को कार्यकालको लागि म नै अध्यक्ष हुने भनेर के अरे अगाडि बढेको छु। र पहिलो 2 वर्षको म कार्यकारी एक्जिक्युटिभ बडीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न अप्ठ्याराका बावजुद पनि धेरै एचिभमेन्ट गरेका छौँ। यसलाई सक्सेस मान्नुपर्छ। हामीले गर्न सक्ने जति गरेका छौँ र धेरै कमी कमजोरी भएका होलान्। मैले पनि सोचेका कुराहरू गर्न सकेनँ। धेरै कुराहरू सुरुमा मैले केही अरू पनि विचार गरेको थिएँ, तर त्यो बेला भएन ती कुराहरू। त्यसको लागि म समाज समक्ष क्षमा याचना गर्न चाहन्छु। जुन कुरा गर्न सकेनौँ, फिजिकल धेरै कार्यक्रमहरू हामी गर्न सकेनौँ ड्यु टु कोभिडको लागि कारणले गर्दा। र त्यस्तै अन्य कुराहरू पनि त्यति हामीले यो कम्युनिटी सेन्टरको एउटा प्रोपर्टी हाम्रो नाममा होस्, ग्रेटर अस्टिन नेपाली सोसाइटीको ओनरसिपमा एउटा प्रोपर्टी होस् भन्ने हाम्रो एउटा ड्रिम थियो र ड्रिम प्रोजेक्टै भनेर हामीले अगाडि बढेका थियौँ। त्यसमा हामीले प्रोपर्टी जोड्ने काममा हामी सक्सेस भयौँ। त्यो ठुलो एचिभमेन्ट हो। यो भनेको एउटा प्रोपर्टी मात्रै होइन, यो समाज निर्माणको आधार हो। हामीले यसरी लिनुपर्छ। तपाईँ हेर्नुहोस्, कहीँ पनि हाम्रो समाज कनेक्ट गर्नलाई हामीलाई एक ठाउँमा एउटा प्रोपर्टी जोड्न पाइयो भने त्यहाँ हामीले भोलि कम्युनिटी सेन्टर बनाउँछौँ, त्यहाँ हामीले भोलि मन्दिर बनाउँछौँ। त्यसले हामीलाई धेरै कनेक्सन गर्छ, हामीलाई अझ नजिक ल्याउनु, हाम्रो कम्युनिटीलाई, हाम्रो के अरे कम्युनिटीलाई, सम्पूर्ण नेपाली कम्युनिटी अस्टिन ग्रेटर अस्टिन एरियाको कम्युनिटीलाई डेफिनेटली नै यसले नजिक ल्याउनेछ। र यो हामीले फिल गर्दै जाउँला भोलि पर्सि। र अबको के छ भने यसमा अब साथीभाइहरूले अब कतिले भन्छन् मन्दिर बन्छ कि बन्दैन, अब के हुन्छ। अहिले त हामीले के भने एज इट इज यो प्रोपर्टी जुन छ, हामीले एउटा घर भएको, एउटा अर्को हाम्रो सानो टहरो छ, त्यहाँ अर्को घर छ होइन, त्यो भएको हामीले लिएका छौँ। अहिलेको अब त धेरै योजनाहरू छैनन्। तपाईँको के भने तपाईँहरूको सहयोग र साथमा हामीले यसैलाई रिमोडल गरेर अहिले केही समयलाई हामी चलाउँछौँ। र हाम्रो अर्को अब आगामी उसमा चाहिँ तपाईँको नयाँमा अब मैले पछि बनाउँला त्यो कुराहरू के गर्ने भन्ने। तर अहिले के भने गणेश टेम्पल छ होइन, साई बाबा टेम्पल छ, अर्को तपाईँको हाम्रो साउथमा टेम्पल छ होइन, यो स्वामीनारायण टेम्पल छ, सबै छन्। तर हामीले पशुपतिनाथको युनिक पशुपतिनाथ टेम्पल बनाउँछौँ। नेपालीहरू तपाईँको चाहिँ हामी नेपाली सबै हिन्दू धर्मावलम्बीहरू जस्तै अरू मन्दिरहरू जान्छौँ, त्यहाँ पशुपतिनाथको एउटा इन्डियासम्म धेरै ठुलो महत्त्व छ होइन। हिन्दू धर्मावलम्बीमा
धेरै ठुलो महत्त्व भएको हाम्रो आराध्य देव पशुपतिनाथको हामी एउटा राम्रो मन्दिर बनाउँछौँ ताकि हामी मात्रै नभएर यसले धार्मिक पर्यटन पनि ल्याउनेछ हामी कहाँ त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ हामीले एउटा प्लान बनाएका छौँ होइन फ्युचर प्लानमा तर अब के भने अब अहिलेलाई कतिको हुने त्यसपछि यो एउटा यो के भने अहिले स्टार्ट हो सुरुवात हो सुरु गरेको तपाईँको 10औं वर्ष लाग्न सक्छ होइन एउटा राम्रो हाम्रो ड्रिम प्रोजेक्ट कम्प्लिट हो तर एउटा अहिलेलाई हामीले चाहिँ स्टार्टिङ फेजमा कम्तीमा 100-200 जना बस्ने हल र एउटा सानो मन्दिर चाहिँ हामी तुरुन्तै बनाउँछौँ हेल्पको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु विदाउट तपाईँहरूको सहयोग बिना मैले केही पनि गरे हुने मैले गरेको केही पनि छैन तपाईँहरूको सबै सहयोग हो त्यही सहयोगले गर्दाखेरि आजसम्म यहाँ आइपुग्यौँ र आगामी दिनमा पनि तपाईँहरू धेरै साथीहरू कमिटीमा आउनु भएको छ र नआउनु भएको तर तपाईँहरू कमिटीकै मेम्बर हो तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँ तपाईँले ग्रेटर अस्ट्री नेपाली सोसाइटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ र त्यो याद गर्नु होला र तपाईँहरू सबैको सपोर्टको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र पूर्व हाम्रो कमिटीलाई म यही विघटन गर्न चाहन्छु अब हाम्रो माइक पनि म निर्वाचन आयोगलाई सुनिन चाहन्छु विदुर सर थ्याङ्क यू सो मच सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच कमिटीलाई धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद ज्ञान्सका पूर्व अध्यक्षज्यू यहाँले हामी सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो कमिटीमा भएका कामहरूको बारेमा जानकारी दिनुभयो अब हाम्रो कार्यक्रम बन्द सत्रमा प्रवेश गर्दैछ त्यो भनेको अब निर्वाचन आयोगले सञ्चालन गर्छ के गर्नुपर्ने हामीलाई चुन्ने गर्ने प्रमाणपत्र दिने जे गर्नु छ सबै कार्यक्रम निर्वाचन आयोगलाई मैले सुम्पँदैछु यसको लागि हाम्रो डाक्टर प्रमोद शर्माज्यूले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ तर त्योभन्दा पहिले हामी एकछिन ब्रेक लिन्छौँ फ्रेस हुने टाइम हो हाम्रो है अब रेस्टरुम जाने चियापान के गर्नु छ हामीले गरिसकेर त्यसपछि हामी यहाँ निर्वाचनको कार्यक्रममा प्रवेश गर्छौँ यहाँ पनि सुरुमा त्यही गरेर दाल भात तरकारी बिहान बेलुका खाने दाल खाने निर्वाचन आयोगमा हामी 3 जना छौँ डाक्टर कमल अधिकारी देवराज नेपाली र प्रमोद शर्मा र हामी 3 जनाको तर्फबाट हजुर सबैलाई स्वागत र बन्द सत्र सुरु भएको घोषणा गर्न चाहन्छु र यो बन्द सत्रलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हाम्रा निर्वाचन आयोगका प्रमुख डाक्टर कमल अधिकारीलाई अनुरोध गर्दछु यसको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम सुरु गर्छु त्योभन्दा अगाडि देवराज हामीहरूले त्यो कागज र कलम सबैलाई डिस्ट्रिब्युट गरिदिनु पायो भने चाहिँ उहाँहरूले ज्ञान्सका भर्खरै निवर्तमान हुनुभएका महासचिव विदुर खतिवडाजीलाई यहाँ चाहिँ अनुरोध गर्दछु विदुरजी ग्रेटर अस्ट्री नेपाली सोसाइटीको 4थो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्दै यो वार्षिक प्रतिवेदन चाहिँ यो मेरो विगतको कार्यकालमा जसलाई मैले मार्च महिना 2019 देखि अप्रिल 2021 प्रस्तुत गर्ने कोसिस गरेको छु। यस सभाका सभापतिज्यू, यस सभामा उपस्थित आदरणीय मान्यजन, दिदीबहिनी, दाजुभाइ र मेरा सहृदय सहकर्मी साथीहरू सबैमा सर्वप्रथम ग्रेटर अस्ट्री नेपाली सोसाइटीको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्दछु। आज म हाम्रो संस्था ज्ञान्सको चालु कार्य समितिले अहिले विगत भइसक्यो, यहाँले बुझ्नुहुनेछ, कार्य समितिले हासिल गरेका विभिन्न विषयका उपलब्धिहरू के कस्ता रहे भन्ने विषयमा केन्द्रित रहेर वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दैछु, जसलाई तल बुँदागत रूपमा उल्लेख गरेको छु। वनभोज कार्यक्रम आयोजना गरी भव्यतापूर्वक सम्पन्न उहाँहरूको उत्साहजनक उपस्थिति रहेको थियो। उक्त अवसरमा विभिन्न खेलकुदहरू जस्तै सकर, भलिबल, बास्केटबल र साना नानीहरूको लागि पनि विभिन्न खेलहरू खेलाइएको थियो।
र उक्त खेलका विजेताहरूलाई पुरस्कार वितरण पनि सोही अवसरमा गरिएको थियो। कोरोना महामारीको कारण नेपाली नयाँ वर्ष 2077को वनभोज कार्यक्रम आयोजना गर्न असमर्थ रहेको सबैमा जानकारी नै छ। त्यसै गरी नम्बर 2मा मैले फाइनेन्सियल सेमिनार भनेर बुझाएको त्यसलाई राखिरहेको छु। हाम्रो वरिपरि रहनुभएका नेपाली भाषी समुदायलाई आर्थिक लाभ होस् भन्ने हेतुले आफूसँग सञ्चित भएको धन के कस्ता क्षेत्रमा लगानी गर्दा बढी मुनाफा आर्जन गर्न सकिन्छ र सञ्चित धनको व्यवस्थापन कसरी गर्ने, ट्याक्स फाइल गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायत विविध आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा केन्द्रित रही बेला बेलामा फाइनेन्सियल सेमिनारहरूको आयोजना गरियो। यस्ता कार्यक्रमहरू भौतिक रूपमा र कोरोनाको कारण अनलाइन मार्फत गर्दा उत्साहजनक जनसहभागिता रहेको सबैमा जानकारी नै छ। सामाजिक परोपकारिता ग्रेटर अस्टिन क्षेत्रको समाज वरिपरि मात्र सीमित नभई मातृभूमि नेपालमा समेत आपद पर्दा सहयोग गर्नु हाम्रो धर्म हो। सहयोग गर्दै आइरहेको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। यसको अलावा हाम्रो वरिपरि भएका दुर्घटनामा परि दिवंगत हुनुभएका व्यक्तिहरूको दाह संस्कारमा सहयोग, घाइते हुनुभएका व्यक्तिहरूको उपचारार्थ आर्थिक सहयोग सङ्कलन र कोरोना महामारीको समयमा आर्थिक समस्यामा पर्नुभएका व्यक्तिको खानपान र बसोबासको व्यवस्थापन गरेको सन्दर्भ जानकारी गराउँदछु। सामुदायिक केन्द्रको सपनाले साकार रूप लिएको छ। यसको बीजारोपण भएको छ, जसको श्रेय तपाईँ हामी सम्पूर्ण ग्रेटर अस्टिनवासी नेपाली भाषी समुदायलाई जान्छ। यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। शुभकामना। यहाँहरूको माया अनि विश्वासको नतिजा यहाँहरूमाझ प्रस्तुत गर्दै आज रोपिएको बिउलाई उमार्न, बढाउन, हुर्काउन, मलजल गर्न अनि त्यसबाट हामीले प्राप्त गर्ने मिठो फल भोलिका दिनमा यहाँहरूमाझ प्रस्तुत गर्न हामी लालायत छौँ। यस उत्साहजनक घडीमा हाम्रो उमङ्ग र उत्साहलाई अझ बढी उँचो राख्न, हामीलाई अझै ऊर्जा प्रदान गर्न भविष्यमा यहाँहरूको साथ, सहयोग र माया यसै गरी पाइरहने कुरामा हामी विश्वस्त छौँ। यस कार्यलाई आजको दिनसम्म ल्याइपुर्याउन अहोरात्र खटी विशेष भूमिका निर्वाह गर्नुहुने ज्ञान सामुदायिक केन्द्रका वर्तमान संयोजक, ज्ञान्सका निवर्तमान अध्यक्ष, ज्ञान्सका पूर्व अध्यक्ष, प्राविधिक साथीहरू र प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबै सम्मानित मान्यजनमा ग्रेटर अस्टिन नेपाली सोसाइटी हार्दिक आभार प्रकट गर्दछ। यति भन्दै मेरो प्रतिवेदन यही हो। यहाँहरूले आफ्नो हातमा पनि पाउनुभएको छ। यसमा केही चित्त बुझेको छ छैन अथवा केही थप्नुपर्ने कुराहरू छन् भने पनि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ। यसलाई एकछिनपछि हामी पारित भएको अथवा नभएको निर्वाचन आयोगले घोषणा गर्नेछ। यसको पनि धन्यवाद। धन्यवाद विदुरजी। अघि विदुरजीले भन्नुभयो जस्तै यसको उपरमा हामी यो आर्थिक प्रतिवेदनपछि छलफल गर्नेछौँ र कसैलाई यसमा केही कन्फ्युजन छ या के चाहिन्छ भने हामी क्लियरिफाई गरेर यसलाई पारित गर्ने काम अगाडि बढ्छौँ। त्योभन्दा अगाडि ज्ञान्स कार्य समितिको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नलाई भर्खरै निवर्तमान हुनुभएका कोषाध्यक्ष सकुल कोइरालाजीलाई यहाँ अनुरोध गर्दछु। सकुलजी। भर्खर निवर्तमान भएको कार्य समिति यो हाम्रो आर्थिक प्रतिवेदनलाई विशेष गरी मैले दुई भागमा विभाजित गरेको छु। एउटा चाहिँ हामीले 2019 भरि गरेका कामहरू, त्यतिखेर चाहिँ अब कोभिड पनि थिएन र त्यतिखेर हामीले धेरै कार्यक्रमहरू पनि गर्न सफल भएको थियौँ परोक्ष रूपमा। र त्यस पछाडि 2020 त्यतिखेर चाहिँ यो कोभिड सुरु भइसक्यो हुनाले हामीले त्यति के अरे प्रत्यक्ष रूपमा भएर यसरी ठुला कार्यक्रमहरू सञ्चालन गर्न सक्ने अवस्था रहेन, जसलाई चाहिँ हामीले अनलाइन भर्चुअल रूपमा चाहिँ सञ्चालन गरेका थियौँ। यसमा के छ भने हामीले निर्वाचित भएर लगत्तै आउने बित्तिकै हाम्रो खातामा चाहिँ पुरानो कमिटीबाट 8,399 चाहिँ पुरानो कमिटीबाट आएको थियो। त्यसमध्ये हामीले 2019 भरि गरेका कार्यक्रमहरूमा यस प्रकार रहेको छ। तपाईँको थर्ड कन्भेन्सन 2019 को लागि 3217 कमेन्ट, सजेसन या चाहिँ क्वेसन छ भने त्यो गरौँ, नभए भने त्यसलाई पारित गर्नेमा अगाडि बढिन्छ है। र पहिला यो ज्ञान्सको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो विदुरजीले, त्यसमा कसैलाई केही कमेन्ट, सजेसन या क्वेसन छ? अर्को ज्ञान्सको कार्य समितिको आर्थिक प्रतिवेदन सकुलजीले जुन अहिले भर्खरै प्रस्तुत गर्नुभयो त्यसमा केही कमेन्ट, क्वेसन या केही सजेसन छ?
छैन भने यो दुईटालाई प्रतिवेदनलाई पारित गर्दा हुन्छ। यो प्रतिवेदन दुईटै पारित भएको घोषणा गर्दछु। अब यसपछि यो ज्ञान सामुदायिक केन्द्रको प्रतिवेदनको लागि ज्ञान सामुदायिक केन्द्र सञ्चालक समितिका संयोजक तथा पूर्व अध्यक्ष गेहेन्द्र केसीजीलाई अनुरोध गर्छु। गेहेन्द्रजी। चौथो सम्मेलन बन्द सत्रका अध्यक्षज्यू, निर्वाचन आयोगका प्रमुख तथा सदस्यज्यूहरू र सामुदायिक केन्द्र सञ्चालक समितिका साथीहरू, आदरणीय ट्रस्टी मानवराज, आदरणीय नारायण नेताजीहरू र निवर्तमान कार्य समितिका साथीहरू तथा उपस्थित सज्जनवृन्दमा हार्दिक नमस्कार। मैं आज तपाईँहरूमाझ ग्रेट अस्टिन नेपाली सोसाइटी सामुदायिक केन्द्र सञ्चालक समितिको तर्फबाट प्रगति प्रतिवेदन लिएर उपस्थित भएको छु। यसमा हुन सक्ने कमी कमजोरीलाई तपाईँहरूको या मूल्य सुझावहरू मार्फत सच्याउन सहयोग गरिदिनु विनम्र अनुरोध गर्छु। र हामीले यो सुरु 8/7/2018 पूर्वको लाइनमा हामीले फर्स्ट पैसा उठाउन सुरु गरेका थियौँ। अलमोस्ट 2.5 वर्षमा हामी यो अवस्थासम्म आइपुगेका छौँ। यो तपाईँ हाम्रो सबैको आफ्नो जिम्मेवारी र आफ्नो दायित्व सम्झेर नै यो कुरा गरेका छौँ। र सबैभन्दा खुसी र गौरवको कुरा त हामी सामुदायिक केन्द्रका लागि भवन सहितको सम्पत्ति खरिद गर्न सफल भएका छौँ। उहाँले हामीले कम्युनिटी सेन्टर बनाउँदैछौँ भनेर साह्रै हर्षित भएर उहाँले 10,111 सहयोग गर्नुभएको छ। त्यस्तै गरी ठुलो सहयोग गर्ने हाम्रै स्थानीय अहिले यही नै हुनुहुन्छ प्रेम कुमार शेषज्यूले दोस्रो ठुलो रकम दिनुभएको छ। उहाँलाई पनि साह्रै धन्यवाद दिन चाहन्छौँ। आर्थिकका साथसाथै कुर्सी, टेबल, पाल, फ्रिज जस्ता सामानहरू दिएर सहयोग गर्ने विश्व शर्मा, कुमार कार्की, रायश्वर निरौला र विद्युत खतिवडालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै इलेक्ट्रिक, प्लम्बिङ जस्ता प्राविधिक कुराहरूमा सहयोग गर्ने ठाकुर डाङ्गी, बाबुराम न्युपाने र उमेश दाईलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सामुदायिक जग्गा भवन खरिद गर्ने इन्जिनियरिङ क्षेत्रको अत्यन्त महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने आदरणीय शेष राज कोइराला, प्रद्युम्न शेष, सीताराम पाण्डे लगायत अन्य प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो पवित्र संस्था आफूमा एउटा मन्दिर हो र यसको स्थापनाको सोचमै सामुदायिक केन्द्रको सपना पनि लुकेको थियो। किनभने ज्ञानका उद्देश्यहरूको प्रभावकारी कार्यान्वयन आफै नै सामुदायिक भवन बिना सम्भव थिएन। 3 वर्षअघि ज्ञानको वार्षिक साधारण सभा मार्फत यो कामलाई अघि बढाउने निष्कर्षसहित ग्रेट अस्टिन नेपाली सोसाइटी सामुदायिक केन्द्र सञ्चालक समिति निर्माण गरी आर्थिक सङ्कलन सुरु गरियो र आजबाद आएर हामीलाई यो सफलता मिलेको छ। सामुदायिक केन्द्र छुट्टै होइन र यसको छुट्टै उद्देश्य छैन। हामी नेपाली सबै एक परिवार जस्तो भएर दुःख परेकाहरूको सहारा बन्न सकौँ र सक्दो सहयोगका हातहरू अघि बढाउँदै यस अँध्यारोबाट विश्वले छुट्टै मुक्ति पाओस् भन्ने कामना गर्दछु। र हामी अहिले ज्ञानशीले खासै भूकम्पमा हामीले धेरै पैसा उठाएर नेपालमा धेरै सहयोग गरेका थियौँ। त्यसको प्रतिफल अहिले हाम्रो लात्रा बस्तीमा हामीले एनआरएन थ्रु गएर यिनीहरूलाई हामीले लगभग 45,000 यति जम्मा गरेका थियौँ अस्टिनवासीको तर्फबाट। र अहिले हामीले खोल्न सकेका छैनौँ कि गोफन्ड र हाम्रै संस्था एनआरएनले अहिले गोफन्ड खोलिरहेको छ। त्यसमा सबै आदरणीय महानुभावहरू गोफन्ड एनआरएनको गोफन्ड मार्फत गएर नेपालमा अहिलेको यो कोभिड विरुद्धमा लड्नलाई सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। र हार्दिक अनुरोध र सानो कुरा पनि एउटा हामी विदेशमा भएको हुनाले हामी एनआरएन नै हौँ। अहिलेसम्म हामीले आफ्नो जिम्मेवारी पुरा गर्दै गइरहेका छौँ। अहिलेसम्म जजमेन्ट हामीले कुनै बखत पनि एनआरएनप्रति गरेका पनि थिएनौँ। अब आउनुहोस् एनआरएनलाई बलियो बनाउँदै र हाम्रो नेपालमा प्रत्यक्ष रूपमा हामी सबै त्यहाँकोसँग सम्पर्क हुने हुनाले केही चेन्ज ल्याउनलाई सकभर यही चुनावमा हामीले राम्रो मान्छे चुनौँ। अहिले हामीहरू उम्मेदवारहरू यहीँ अस्टिनबाट पनि हुनुहुन्छ र नभए 2 वर्षको लागि हामी रेडी भएर एनआरएनलाई सबल बनाउन त्यसमा एकदम अगाडि बढौँ र हामी एकताबद्ध भएर आफ्नो पहिचान देखाउँ। हस् र थ्याङ्क यू। र अरू कुरा यसमा सबै हाम्रो ब्याङ्क खाताहरू सबै छ। यसमा हजुरहरूले हेर्नुहुनेछ कि त्यसमा क्वेसन भए अवश्य पनि हामी उत्तर दिनेछौँ। हस् त थ्याङ्क यू। धन्यवाद गेहेन्द्रजी। र गेहेन्द्रजीको यो सामुदायिक केन्द्रको प्रतिवेदनमा केही कमेन्ट, सजेसन या केही इनपुट छ कसैलाई? छैन भने यसलाई पनि पारित गर्न मिल्छ। यो ज्ञान सामुदायिक केन्द्रको प्रतिवेदन पनि पारित भएको घोषणा गर्दछु।
अब अगाडि बढौँ। हाम्रो नेक्स्ट भनेको विधानको छ। अब विधान संशोधन भएका छन् र विधानका मस्यौदाहरू हामीहरूले फेसबुक सोसियल मिडिया मार्फत तपाईँहरू सबैलाई पठाएका पनि छौँ र त्यसको बारेमा म कुरा गर्नको लागि देवराज न्यौपानेजीलाई स्वागत गर्न चाहन्छु। देवराजजी। सभाध्यक्षज्यू, निर्वाचन आयोगका साथी प्रमुखजी र सम्पूर्ण उपस्थित साथीहरू, म यहाँ विधान संशोधित विधान प्रस्तुत गर्न गइरहेको छु र यस सन्दर्भमा म अलिकति कुरा राख्छु। यो विधान हरेक पटक अलिअलि संशोधन हुँदै आएको छ हरेक अधिवेशनमा, तर सुरुवाती विधानको जुन भावनामा केही पनि परिवर्तन आएको छैन। यो कुरा म सबैलाई पहिला प्रश्न पार्न चाहन्छु। अब यसमा के छ भने कहाँ के संशोधन भयो भन्ने कुराको हेर्नका लागि चाहिँ पुरानो विधानसँग कम्पेयर नगरिकन थाहा हुँदैन, होइन? त्यो सजिलो पनि भएन। त्यसैले जसरी तपाईँहरूले यो विधानलाई सरर हेर्नुभयो हुन्छ, त्यसकै आधारमा यसमा के कमी कमजोरी भयो भनेर छुट्याउनु पर्ने। नभए के छ भने मोबाइलमा तपाईँ चाहिँ त्यो जानुभयो भने फेसबुकमा ग्यासको फेसबुक जानु भने केही पनि यो छँदैछ, त्यहीँबाट पनि हेर्न सकिन्छ। स्थायी रूपमा बसोबास गर्ने हामी सम्पूर्ण नेपालीहरूले आफ्नो समुदायको उच्च पहिचान कायम राख्न, नेपाली कला र संस्कृतिको संरक्षण गर्दै विभिन्न सामाजिक क्रियाकलाप मार्फत सामाजिक हक हितको प्रवर्धन गर्न, कुनै प्रकारको लिङ्ग, धर्म, क्षेत्र, जाति, राजनीतिक आस्थाको आधारमा भेदभाव नगरी व्यक्तिगत स्वतन्त्रता र समानताको सम्मान गर्दै आपसी भातृत्व र सामाजिक एकतालाई सुदृढ गर्न, अन्य नेपाली या गैर नेपाली समुदाय र तिनका आफ्ना संस्कृतिहरूको स्वतन्त्र तथा शान्तिपूर्ण सहअस्तित्वको सम्मान गर्दै आपसी भाइचारा सम्बन्धको विकास तथा सांस्कृतिक आदान प्रदान गर्न, सेप्टेम्बर 15, 2013मा गठन भएको यो नाफारहित विशुद्ध सामाजिक संस्था ग्रेटर नेपाली सोसाइटीलाई विधिसम्मत सञ्चालन गर्न तयार पारेको संशोधित विधान ग्यान्सको 4औं अधिवेशन मे 16, 2021 भनेको आजले पारित गरेपछि लागू हुनेछ। खुलाएर कार्यसमितिले तोकेको आवश्यक शुल्क तिरी साधारण या आजीवन सदस्यता लिन सक्नेछन् भनिएको छ। यहाँ नेपालीलाई अलिकति परिभाषित गर्नुपर्ने हो कि नेपाली भाषी भन्नुपर्ने हो कि अथवा नेपाली मूलका भन्नुपर्ने हो कि नेपाली नै भन्नुभन्दा हामीले नेपाली उसमा चाहिँ शब्दार्थमा एक्चुअली जाउँदो रहेछ। एक्चुअली शब्दार्थमा अगाडि दोस्रो पेजमा विगतमा जस्तै यो कार्यसमिति पनि एकदम प्रतिस्पर्धा नभइकन सबैले सल्लाहबाट भयो। त्यसमा हामीलाई साह्रै खुसी छ। अब मैले के गर्छु भने यहाँहरूको अहिले जुन अहिले आउनुभएको जुन अहिले हुनु गइरहनु भएको जुन सदस्यहरू हुनुहुन्छ कार्यसमिति, उहाँहरूको मैले नाम बोलाउँछु र उहाँलाई मैले पहिल्यै धेरै धेरै हार्दिक बधाई टक्राउँछु उहाँहरूलाई। र फेरि जसरी अहिले निवर्तमानले जसरी काम गर्यो उहाँहरूले अहिले आउँदाखेरि त्यत्तिकै काम गर्नुहुन्छ मलाई आशा छ। किन भन्दाखेरि धेरै उहाँहरूले हुनुहुन्छ, उहाँहरूले आफ्नो काम गरेर देखाइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। अहिले मैले नाम भन्दै जान्छु, यहाँ कृपया आएर उभिदिनु होला। र एक दुईजना जुन अहिलेसम्म बसिरहनु भएको थियो, उहाँको घरमा बच्चाहरू भएको हुनाले जानै पर्यो भनेर उहाँले अनुमति लिएर जानुभएको, उहाँको पनि हामीले शपथ लिन्छौँ। तर कृपया एकचोटि यहाँ आइदिनुहोस्, म भन्दै जान्छु। र म भन्दै यो बधाई पनि है, यो म भन्दै जान्छु, यो बधाई पनि उहाँलाई दिँदै जाने हो। त सर्वप्रथम प्रेसिडेन्टमा भोजराजजी कृपया आइदिनुहोस्। अनि कृष्ण जेसी भाइस प्रेसिडेन्टमा कृपया आइदिनुहोस्, उहाँलाई धेरै धेरै बधाई छ। त्यसपछि निरोज मानन्दर आइदिनुहोस्, उहाँलाई पनि धेरै धेरै बधाई छ। निरोजजी कतिवटाजी जेनरल सेक्रेटरीमा उहाँलाई नचिनेको त्यसपछि सकुल कोइराला उहाँलाई पनि हामीले देखेको। सकुलजी यहाँलाई बधाई छ, आइदिनुहोस्। त्यसपछि अन्जु थापा बधाई छ, धेरै धेरै बधाई छ है। युवराज आचार्य सदस्यमा मेम्बरमा युवराज आचार्यजी
होइन अनलाइन निवेदन लागेको थियो त्यसमा उहाँहरूले यसरी हाल्नु हो युवराजलाई त्यही बधाई छ उहाँलाई आउनुहुन्छ होला पक्कै पनि विजया दर्पण सदस्यमा मेम्बरमा विकास छ यहाँलाई धेरै बधाई छ अनि डाक्टर कृष्ण खनाल यहाँलाई धेरै बधाई छ अनि धीरेन्द्र यादव सदस्यमा यहाँलाई धेरै धेरै बधाई छ विक्रम थापा मेम्बरमा विक्रम थापाजी यहाँलाई पनि धेरै धेरै बधाई छ त्यसपछि सरलाजी त नन्दराज जोशीजी कृपया आइदिनु तपाईँहरूप्रति एक्सपेक्टेसन एकदम हाई छ सबैजनाको त्यही भएर पनि हामीले प्रायः सबैलाई चाहिँ दोहोऱ्याएको छौँ धेरै मान्छेहरू इन्क्लुडिङ हाम्रो अध्यक्षज्यू त्यो भएर यो बार हाई छ प्लिज अब त्यो अनुसार काम गर्नु होला भन्ने सबैको तर्फबाट भन्न चाहन्छु र त्यसभन्दा अब चाहिँ हाम्रो तर सहयोग हामी सबैको हुन्छ है सहयोग तपाईँको माथि छ तपाईँहरूलाई गाह्रो होला तर सहयोग हामी सबैको हुन्छ शपथ गर्नु सर प्रमाणपत्र दिनको लागि भाइ बधाई छ निरोजी यहाँलाई फेरि बधाई छ यहाँलाई सफल कार्यकाल सकुल कोइरालाजी यहाँलाई विदुर खतिवडा विदुर खतिवडाजी जेनरल सेक्रेटरी यहाँलाई धेरै बधाई छ यो दुईटा चाहिन्छ मलाई दोस्रोचोटि आएको अनि सकुल कोइरालाजी यहाँलाई धेरै धेरै बधाई सर यतै आउनु न होतिर है उहाँहरू उभिएकै ठाउँमा दिनु कमल सर यतै आउनु यता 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 के उसले अगाडि होइन म अन्जु अन्जु बहिनीलाई बधाई छ युवराज आचार्यजी युवराजी आउनुभयो विजय दर्पण यहाँलाई धेरै बधाई छ डाक्टर कृष्ण खनाल यहाँलाई धीरेन्द्र यादव धेरै बधाई विक्रम थापा धेरै बधाई तारा भूषाल अब नन्दराज जोशी यहाँलाई धेरै धेरै बधाई छ धन्यवाद सबैलाई एकदम हामीलाई एक जिज्ञासा छ को कुन पदमा आउनु छ परिचय गराइदिनु सबै प्रेसिडेन्ट
छैन। बितुर खतिवडा जेनरल सेक्रेटरी, तोप दागी सेक्रेटरी, उहाँ अहिले उपस्थित हुनुहुन्न। उहाँको विश्वमा काम गरेर आउनु पाउनु। सकुल कोइराला ट्रेजरर, नारायण रिजाल मेम्बर, अन्जु थापा मेम्बर, युवराज आचार्य मेम्बर, विजय दर्पण चन्द मेम्बर, डाक्टर कृष्ण खनाल मेम्बर, वीरेन्द्र यादव मेम्बर, विक्रम थापा मेम्बर, तारा भूषाल मेम्बर, नन्दराज जोशी मेम्बर। युवराज आचार्य उहाँहरूलाई चाहिँ मैले हामी शपथ गर्दै गाउँछौँ, उहाँहरू फोनमा गर्नुहुन्छ। भर्चुअल शपथ हुन्छ। म यहाँबाट नै आएर जाए ईश्वर तथा नेपाली समाजलाई साक्षी राखी यो शपथ ग्रहण गर्छु कि सामाजिक सेवा जस्तो पवित्र काम गर्ने उद्देश्यले रहेको यस ग्रेटर नेपाली सोसाइटी कार्य समिति पदाधिकारीको गरिमामय पद ग्रहण गरिरहँदा मैले यस संस्थाको विधान र भावना विपरीत कहिले कुनै गतिविधि गर्ने छैन। कुनै पनि व्यक्तिगत, राजनैतिक या गुटगत स्वार्थभन्दा माथि उठेर सदैव यस संस्था र नेपाली समाजको हक र हितको लागि नै मेरो ध्यान तथा योगदान रहिरहनेछ। नवनिर्वाचित ग्रेटर अस्टिन नेपाली सोसाइटीका नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीले म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी 2 वर्षसम्म यहाँले सम्पूर्ण अस्टिनमा रहेका नेपालीहरूको भावनालाई समेटेर यहाँले काम गर्नुहुनेछ, त्यो आशा मैले राखेको छु। र अर्को कुरो, यो अहिले यो बिचमा धेरैतिरबाट बसाइँ सरेर साथीहरू आउनु भएको छ, त्यसैले यो अब नयाँ तपाईँहरूले 6 जना सदस्यहरू मनोनित गर्दा भने त्यो कुरालाई विशेष ख्याल गर्नुहोला। म हाम्रो अध्यक्ष मार्फत अन्य कार्य समितिका साथीहरूलाई अनुरोध गर्छु। यति भन्दा मेरो 2 शब्द अन्त्य। धन्यवाद। अग्रज भौतिक वर्गदेखि दिदीबहिनी दाजुभाइ तथा बुवा सबैमा मेरो सन्देहकारी नमस्कार। मेरो नाम पदम कुलकर्णी र सर्वप्रथम म आजको यो ग्रेटर अस्टिन नेपाली सोसाइटीको नयाँ कार्य समितिका साथीहरूलाई, हाम्रो अध्यक्ष भोजन भट्टज्यू लगायत उहाँहरूको नयाँ कार्य समितिलाई हृदयदेखि नै बधाई दिन चाहन्छु र पुरानो साथीहरूलाई एकदम 2 वर्षबाट राम्रो काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो नयाँ कार्य समितिले 2 वर्षमा अझै राम्रो काम गरोस् र कार्य सफलताको म एकदमै कामना गर्न चाहन्छु। अर्को कुरा, अघि सबै मैले के भन्नु खोजेको थिएँ भने अर्को हाम्रो ट्रस्टी साथीहरू ट्रस्टमा महानुभावहरू सबै गइसक्नु भएको छ र म सर्वभन्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। किनभने म पनि यहाँ ग्रेटर अस्टिन नेपाली सोसाइटीको उपाध्यक्ष बसेँ
र त्यतिखेर हाम्रो स्थिति के थियो, एउटा काहीँ कतैको उसमा गएर लाइब्रेरीमा गएर त्यो प्रोग्राम गर्नु पर्थ्यो। तर आज हामी म एकदमै गौरव भएको छु, एकदम गौरवान्वित भएको छु, किन आफ्नै धेरै एकदमै खुसी छु। एकदमै उहाँहरूलाई ट्रस्टीहरू उहाँको ठुलो हृदय र खुला हृदय नभइदिएको भए हामी यो सम्भव थिएन हेर्नुहोस्। तर उहाँहरूलाई म सम्मान सेल्युट गर्न चाहन्छु। र अर्को कुरा मैले त्यो एनआरएनको जोडेँ र अघि देवराजजी हाम्रो नेता बन्धु सरले पनि भन्नुभयो, एकचोटिको नेपाली सधैँको नेपाली भने चाहिँ अब हामी सबै गैरवासीय विदेशमा बस्ने सबै नेपाली हामी एनआरएन हो। र हाम्रो देशमा अहिले कोभिड-19को एकदमै आगो जन्किएको छ र कुनै पनि ठाउँमा 75 जिल्लाको कुनै पनि ठाउँमा छोडेको छैन। त्यसकारण त्यसमा अब हाम्रो यो एनआरएन एउटा छाता सङ्गठन हो र यो छाता सङ्गठनले पाइला चालेको छ र यो सबै भनेर हाम्रो टाउको हो एनआरएन, हामी सबै एनआरएन हो। र यस्तो अवस्थामा गोफन्ड खोलेको छ र म यहाँहरूलाई यहाँ उपस्थित भएका र यो सायद मेरो विचारबाट यो अनलाइन सबै यो मिडियाबाट हेरिराख्नु भएको होला, सबैलाई म आग्रह गर्न चाहन्छु, कृपया जति सक्दो आफ्नो जति सक्दो सहयोग गर्नुहोस् भन्दै। र अन्तमा फेरि पनि मैले यो ग्रेटर अस्टिन नेप्लिस सोसाइटी भनेको मेरो मन्दिर हो, मेरो घर हो। किनभने अहिले मैले आफ्नो पोर्टफोलियो पाएको छु, यसैबाट सुरु गरेँ, 2 चोटि भाइस प्रेसिडेन्ट भएर काम गरेँ र हुँदै तपाईँहरूको मायाले फेरि च्याप्टरमा महासचिव पनि बने र अहिले देख्नुहोस् च्याप्टरमा कतिवटा 3जना महासचिवका उम्मेदवार छन्। त त्यतिखेर मैले यो टेक्सास जस्तो अहिले सबभन्दा ठुलो च्याप्टर अमेरिकाको विश्वकै अहिले 83 देशमा एनआरएन छ, विश्वकै सबभन्दा ठुलो च्याप्टर टेक्सास हो। र त्यसमा म निर्विरोध भएर गएको थिएँ। र त्यसपछि त्यतिको बेला हामीले के गर्यौँ भने तपाईँहरू सबैलाई थाहा छ, अब एनआरएन एनसिसीको ले अमेरिकाभरिका 85वटा राज्यका सम्पूर्ण नेपालीहरूलाई एकजुट गराउन र उहाँहरूका समस्या समाधान गर्न र समस्या बुझ्न के छ समस्या बुझ्नलाई त्यो उद्देश्यले हेल्प डेस्क जसलाई ड्रिम प्रोजेक्ट भनेर भनेको थियो र त्यस्तो ठुलो प्रोजेक्टको हामीले उद्घाटन गर्ने शुभ अवसर हामीले अस्टिनबाट पाएका थियौँ। त्यसैका परिणामस्वरूप 2019-21 को एनआरएनको आसन निर्वाचनमा मैले तपाईँहरूको माया र तपाईँहरूको आशीर्वादले मैले 200 नम्बरमा सबभन्दा बढी मत पाएर विजय भएको थिएँ। र यसपालि पनि फेरि यो सामाजिक अभियानलाई मैले चाहिँ छोड्न सकेन हेर्नुहोस्। र यो सामाजिक अभियानलाई र यो हाम्रो अस्टिनको नामलाई 83 देशमा फैलाउनुको लागि मैले अहिले गैरवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समुदाय परिषदको सदस्यमा मेरो उम्मेदवारी दिएको छु। र यसमा तपाईँहरूको साथ सहयोग पक्कै नै रहनेछ। र तपाईँ यहाँ उपस्थितलाई मात्र मैले रिक्वेस्ट गरेको होइन, र तपाईँहरूको हाम्रा साथीभाइ इष्टमित्रदेखि लिएर सबैको प्रत्येकको अमेरिका सबैमा कनेक्सन छ र तपाईँहरू प्लिज रिक्वेस्ट गरिदिनुहोस्। र भन्दै म यो फेरि पनि यो नयाँ कार्यसमितिका साथीहरूलाई बधाई दिँदै कार्यकाल सफलताको शुभकामना दिँदै र मलाई यो 2 शब्द तपाईँहरूलाई शुभकामना 2 शब्द गर्ने तपाईँहरूले शुभ अवसर दिनुभयो, त्यसको लागि म कार्यसमितिलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय नारायण, जय हो। धन्यवाद। यो समारोहमा सम्पूर्ण महानुभावलाई हार्दिक नमन। नवनिर्वाचित अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिव पनि हुनुहुन्छ होइन, सचिव र सदस्यज्यूहरू जसले टिका लगाउनु भयो र टिका लगाउन आइपुग्नु भएको तिनजना सबैलाई एकमुष्टिको रूपमा म बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल अत्यन्त सफल रहोस्, यो मेरो बधाई व्यक्तिगत हो र एनआरएन अमेरिकाको तर्फबाट पनि बधाई हो। यहाँहरूले
ग्रेटर अस्टिन क्षेत्रका लागि यहाँ रहने नेपालीहरूको हितका लागि गर्नुहुने हरेक काममा सफलता मिलोस्, यहाँका हरेक पलमा सहायक बन्न सकियोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। 2 वर्ष 19-20 मा कार्य समितिबाट राम्रो उपलब्धिहरू हासिल गरेका थियौँ र ती उपलब्धिहरूलाई जगेर्ना गर्न, त्यसलाई अझै माथि उठाउनका लागि धेरै साथीहरूबाट रिक्वेस्ट आयो। मैले वास्तवमा म अहिले नयाँ साथी आउनुपर्छ, नयाँलाई गरौँ भनेर धेरै कोसिस गरेको, तर सम्पूर्णतिरबाट सबै समाजका आदरणीय दाइहरू, आदरणीय मित्रहरू सबैले एकचोटिलाई यो अहिले हाम्रो कम्युनिटी सेन्टरको अब एउटा चरण मात्रै पार गरेको हुनाले यसमा तपाईँले एकचोटि रिपिट गरिदिनुहोस् भनेर धेरै रिक्वेस्ट आएपछि मैले नाइ भन्न सकिनँ। म यसको मतलब यो होइन कि म मात्रै हुनुपर्छ या म हुँदैमा सबै कुरा भइहाल्ने, म नहुँदैमा नहुने, त्यस्तो केही पनि कुरा होइन। तर के भने समाजले सबै समाजका तह तबकाका आदरणीय व्यक्तित्वले रिक्वेस्ट गर्दा मैले अब एकचोटिलाई म ठिक छ ल अझै लिड गर्छु भनेर मैले सहमति जनाएको हो। र यो कुरा अब के छ भने अब तपाईँहरूको विश्वास, तपाईँहरूको आशा जुन छ, समाजको आशा छ, त्यो आशालाई मैले मर्न दिने छैन। नेक्स्ट 2 इयर्सको लागि राम्रै गरिनेछ। कार्य समितिमा राम्रा साथीहरू आउनु भएको छ फेरि, र हिजो पनि राम्रै गरिएको हो, सकेको जति राम्रो गरिएको हो। त्यो भए हुनाले अझै हामी यसलाई अझै माथि लगाउनेछौँ होइन। म मेरा उपाध्यक्षका साथीहरू छन् होइन, कृष्ण जीसी दाई हुनुहुन्छ, हाम्रो निरज मानन्दरजी हुनुहुन्छ अहिले नयाँ कमिटीमा, अनि त्यस्तै अरू हाम्रो मेम्बर साथीहरू हुनुहुन्छ, कोषाध्यक्ष, महासचिव हाम्रो पहिलेकै रिपिट हुनुभएको छ। र हामीले के भने यो टिमलाई हामीले सबैतिरबाट एउटा बेस्ट टिम बनाउने कोसिस गरेका छौँ र यसले मलाई एकदमै आशा छ र प्रिभियस टिम जस्तै र त्योभन्दा एक कदम अघि बढेर मलाई सहयोग गर्नेछ र यो सम्पूर्ण हामी कम्युनिटी एक ठाउँमा हुनेछौँ। जसरी हामी तपाईँको पहिलो कार्यकालमा हामीले जसरी सहयोग पायौँ हाम्रो अस्टिन समाजबाट, र आउँदा दिनमा पनि तपाईँहरूबाट त्यही सहयोगको अपेक्षा गरिन्छ। अब म यहाँ धेरै ठुला कुरा गर्न चाहन्न। अबको मैले पहिलो उसमा कार्यकालमा भनेको थिएँ एउटा प्रोपर्टी किन्छौँ है हामी। हाम्रो कार्य अब नर्मल काम बाहेक, नर्मल जो अब तपाईँको डेली हाम्रो भनौँ जुन कार्यक्रमहरू गर्ने हुन्छ नि त्यो त भइरहन्छन् होइन। सिचुएसनले पर्मिट गर्यो भने हामी दसैँ मनाउने, तिहार मनाउने, यो गर्ने, त्यस्ता के अरे खेलकुद आयोजना गर्ने, ती कामहरू त नर्मल एज इट इज हुन्छन्, त्यो हामी गरिरहन्छौँ। तर त्यो बाहेक जुन हामीले प्रमिस गरेका थियौँ कि हामी एउटा प्रोपर्टी आफ्नो प्रोपर्टी हुनेछ, आउँदो 2 वर्षमा हामी आफ्नो घरमा गएर कार्यक्रम गर्नेछौँ भन्ने एउटा प्रमिस गरेको थिएँ मैले त्यो दिन, र त्यो मलाई अझै याद छ। र त्योलाई कम्प्लिट गर्न तपाईँहरूको साथमा सबै ट्रस्टी होइन, मेम्बर, एक्जिक्युटिभ कमिटी र एट द इन्ड आम कम्युनिटीको सहयोगले त्यो गर्न हामी सफल भयौँ। त्यो मेरो मात्रै त्यहाँको लिडरसिपमा देखिया होला, तर त्यसको ठुलो हिस्सा तपाईँहरू, त्यसको सबभन्दा ठुलो क्रेडिट आम समुदायलाई जान्छ। र त्यो समुदाय जसरी आयो, एक ठाउँमा आयो, हामीले आह्वान गर्दाखेरि र त्यसपछि हामीले यो प्रोपर्टी हामी आज यहाँ उभिएर आफ्नै घरमा उभिएर आज कार्यक्रम भएको छौँ। हाम्रो छाती चौडा भएको छ र त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि। पास्ट प्रेसिडेन्टहरू, पास्ट एक्जिक्युटिभ कमिटी, तपाईँको ट्रस्टीहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने यो ट्रस्टीको आइडिया नआएको भए सायद हामीलाई धेरै गाह्रो हुन्थ्यो, किनकि धेरै कुरा सिक्यो। यो तपाईँको बैङ्कसँग पनि यो गर्दाखेरि सर्कल ब्याक गर्दा एकदमै गाह्रो भयो हामीलाई। 501(c)मा कसरी लोन ल्याउने होइन, त्यो कुराहरू हाम्रो यस्तो धेरै। अब तपाईँ देखिहाल्नु हाम्रो फाइनेन्स बोर्ड डाइरेक्टर हुनुहुन्छ, एनआरएका कोषाध्यक्ष हुनुहुन्छ, र उहाँहरूसँग पनि हामी भोलिका दिनमा कनेक्ट गर्नेछौँ। हामीलाई उहाँहरूको पनि सहयोग चाहिएको छ। र अहिले अब नेपालमा भयावह अवस्था छ होइन, हाम्रो एसियन कन्ट्री नेपाल, इन्डियातिर सबैतिर अहिले कोरोनाको एकदमै महामारी छ। त्यो अवस्थामा म धेरै मान्छेहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र बिरामी हुनुभएका मान्छेहरू, कोरोनाबाट हस्पिटलाइज हुनुभएका मान्छेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु मेरो व्यक्तिगततिरबाट र ग्रेटर अस्टिन नेपाली सोसाइटीको तर्फबाट। र हामी एक छौँ र हामीले
यो कम्युनिटी हाम्रै कम्युनिटी थ्रु हामी राम्रा कामहरू अझै गर्दै जानेछौँ भन्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद सबैलाई। धन्यवाद भोजराजी। डेफिनेटली अस्टिन कमिटी युनाइटेड छ। यसको इक्जाम्पल भनेकै अहिलेको नवनिर्वाचित कार्यदल भन्न सकिन्छ, किनकि भोजराजीको पहिलाको टिमले धेरै राम्रो काम गरेर आज हामीलाई यहाँसम्म ल्याएको छ। त्यही आशा गरेरै अस्टिनको टिमले उहाँलाई फेरि पनि आउनुपर्छ भनेर ल्याएको जस्तो लाग्छ र यहाँ कोही पनि भनौँ न यसमा विरोध पनि नभइकन हामी आएका हौँ। फेरि पनि यो नयाँ नवनिर्वाचित टिमलाई बधाई दिन चाहन्छु र अर्को कार्यकालको सफलताको कामना गर्न चाहन्छु। र अन्त्यमा अब यो कार्यक्रम समापन गरिदिनु हुन यो कार्यक्रमका सभापति डाक्टर कमल अधिकारीलाई आग्रह गर्न चाहन्छु। फेरि यत्रो लामो समयसम्म बसेर धैर्य साथ बस्दिनु भएकोमा यहाँहरू सबैलाई मेरो एकदम धन्यवाद। र यहाँहरू जुन नयाँ कार्य समितिमा हुनुहुन्छ उहाँहरू सबैलाई बधाईसहित आजको जुन सभा हो यहीँ सिद्ध्याउँ। अब फेरि पछि यस्तै भेटौँला। हस् त, यहाँहरू सबैलाई धेरै धन्यवाद र नमस्कार।